यो चाहिँ हमाम कपुर खान अस्ति आएर धुप पोलिराखेको होइन मामा साँच्चै नै अब कोही उले दाना मेरो मंगो इबो मैया छ खाले मासो मानु ओके त्यही त यो ona सक्छौ आके साइलिङ मोमो के मिस्नी इमी खलोको मिस्नी निन्छ दैन कोही के अरोना पिकोनामा पिकोक्छ नेन्जिका आमा माटो पनि कस्तो मजाले नबगाएको के मजाले सास मारम नका हेप्नेमा का जम्मा पुछो मोयो छुइया बोल साँच्चै नै अब हाम्रो नाना साइली Kansi komsi amci omong amci sating osam kanu kena mau hawa am bapu dapur sara hawa taiki korepika nyajing maka त्यही त ओ सामान्छु है aku dana usa mantu त्यही त बत्ती बाल्नु न वेलिमले यो फलफुल चढाउ अलिअलि ल फलफुल सलफुल के छ ल है अब हामी आइपुग्यौँ इसासा आउँदैन माया मैलो यो मिलाइदिनु पर्छ बाजा फुल लाउनु ल वेलिम लगाऊ है यो सबै लाइदिनु आयु सबै दिने सबैको आयु सबैको इसासा माया मै कोही के आने गतौन के मोमो मिस पनि चलो येन मिसा नि म यो रक्सी चढाइले यो चराको म पनि एउटा कुरो दिउ है हो त्यसरी लाइदिनु सन्तोक गर्नु हैन साँच्चै नै जम्मै भने जस्तै गरिदिएको छ मैले पनि अब हामीले दिएको सबै छोराछोरीले सबैले अनि गर्नु भएको छ उनको दाजु तन्काम न यो परि माल ल वेली व्यक्तिर जाऊ त यो पनि जानु चढाइदे आमेल पक्का त्यही बान्देऊ न त्यही टुपाटानी तुवा खामे म यो मैला हात चोक लेंका मिका sonta मिका निबो सुतुतो म्युजिक हो चाहिँ मिलाएर गरौँ न ल 이사지 이나메소나 ngotongna kadasi jonga ngotongna ngalina ta make pikapi dia sarana syumtuk momo ke bisyumtuk sui नमस्कार namaste onameka antarana to है अरना मक खोचङ mas ngapi halong Namechi kolong tu niya. Oh mam sih. Gimana? Bisa untuk cuna, ngotong na isa. Cuna. Ngotong na. Enak. Kita pordesi. Pordes manso masong cuna. Isa taye, esa manuna kaman thiyo, ngotong na niya pa, ngotong na teta. Ekdam sansaro. Ayu dinu kholo katho isa si abo. आशीर्वाद फरस छौमा अब आशीर्वाद इसास दिने हैन छौ त्यो का भन्दा धेर छेपले हो नि त हामा बुझ्छ नि अहिलेसम्म त्यही त इसेमा पिसङ ताइन अझसम्म चाहिँ अब त्यही त अब माया मिल्यो माया के मिलेको न अब सिप्पा माया मिलेको सुरुक चलो सुकाते छौमा अंग दुङ कता त्यस्ता सेप हौ चिसा खानु नि यसो अब हैन त्यस्ता सेप भुडी पोल्छ भनेर 9-10 बजेदेखि मात्रै उयो पक्का न अलिअलि काम ल ढोगी राख्यौ आमालाई
यताबाट ढोक्नुपर्छ यता खुट्टातिर ढोक्नु पर्यो ए यता चाहिँ खुट्टा हो यता टाउको म त अस्ति यताबाट ढोकिराखेको ए ल अनि चुरोट बालिदेऊ ऊ हेलमा ए ल भाइ आउनु त यहाँ कोक खानुपर्छ ल है अब ओमा पनि भाग्लङ आनलेन चाम्सुक्यो छ मै दुमा माके डुमो लेन्छु अनि माके ओमा डुमो ठिक्कालो गयो अनि गु सोर्नु परेको थिएन केही परेको थिएन आनन्द हो साँच्चै नै दुमो बुदामा छैन इच्छा सो बिजोक इच्छा चा हिना मेचा खडो अब दे सियार मई दे पोते के छ सिप खाप्छ बिजोक ऐसे मिचा झेरे अनि सप्पा सुगर साँच्चै नै अब नाना त अब हस्पिटलमा खलुवा पोचीमा झेर्नु पर्ने अब मरि गएको त सबैलाई नै हिजो हाँसेको भन्दै सबैले यत्तिकै गरेको ल साइडिङ isa sa ngatong na sani watu na ngatong na may miti hon no to asirban ayo na to mesti isa tuan na tiro amro गरिदियो ल खाइनु है पार्टीहरु है ल है मिस्टी निन चले दको उता गए बित्न इनिङ पो यो चाहिँ मिचा झेरे ngatong na sa आसपिसो निन चले येनो एकदम बरु मिचा आइलो है तिनु एसे खंगो खरंके आमा हो जान्छ नै ओ सुरमेन तेल खाता रहेछ खाली 4 खेप यो सियाना 4 खेप मात्र होला खंगो से पानी मगा ओ बेना मेक्तो मानी काउ खेम खंग कित मिनो थे आमा मामा हिलो गो बन जहिले मेक्तो मात्र कोन खंगो सुरमेन अनि मगा मेक्तो बेना अनि त्यहाँदेखि त हाल्नु खाताको कति वर्ष भयो कोने मेक्तोङ खातो भन्ने कुरा गर्नु भएको थियो नि त पहिला पनि जिउदा तुवालोसँग अनि के हो अब काल पर्ने ल ओ माम सिलुम के पो भन्छ छौमा कपुर खाना सिलुममा इरिङ लाम्पा सिलुम खेतीमा खसरुम सिलुम पे ऐसे के पर्दा पो एकादशी हैन आज एकादशीमा यसो फुल चढाइदिएको ल अन्त्र रेडी गर्नु भएको छ नाम्मेलाई धन्यवाद ल नानी हामी त परदेशी आमाको आशीर्वाद सबै लाग्यो सबै कुरा आजसम्म चाहिँ अब त्यति साह्रो आमा उ पनि भएको थिएन हैन अरु जस्तो त्यो मैलो ढैलो नाम्मे चाम छाता छुनु पाएन छुनु देख्नु पाएन हो त राम्रो हो धर्मती हो नाम बुङतङकोङ छुअनाङ सियाके जान्छ ओ छोरमे बिचारा आनी त्यही त छङमा स्यानी तोनी यत्रो गबे थाम्पु दिनुभयो जग्गा दिनुभयो ओङमले कपुर खाना खुवाउलन ओ नामले अन्त कपि बस्नु पाए मर्नु पाए त त्यही त कपिङ खा हुरुरु बर्खा हावा भाने एकदम राम्रो ठाउँ पे ओछङमा ल बङ्गालो दिनु भएको छ है त राम्रो ठाउँमा ढुङ्गाको फेरि पानी है खोला टक्कै बोकिरहेको Maxilum usa kuttakan makne sanwa ise theko तर उसो मान्छ नि हजुर no kong babayo oro no sai di ane bafum bo wachi pake to sak sukso uso maro झाडु maro mung koping tu mungko bafum korek mukso boru konga mung झाडु wachi uyo lo uyanchi o uyake ल माम कपुर खान चाहिँ सिलुम हेरेर आयो ल अब चाहिँ छङमा चाहिँ धानबारी यस्तै छ अब
सिलुम पुचै टक्कै बत्ती सत्ती बालेर ढुपसुप फुलहरू चढाएर आएको मासियाको सँग भयो होला 3-3.5 वर्ष 3.5 वर्षपछि हामी चाहिँ सबै आएको ल गपगनाको छौङमा चाहिँ दाइ हुँदैछ यहाँ धान काट्दैछ धान चाहिँ राम्रो राम्रो भएर छ है एकदमै छ है अब मस्तलै आउँदै हुनुहुन्छ नीति एड गरेछ कान्छी हो अमुक सामको चाहिँ चाहिँ किन गल्ले नि तिखर ओ अनाच त्यति छैन गुवाई हुन्छ पुरा चाहिँ त्यहाँ नसम्म र काव कन सुची चोक ठीक है मन त नेचा बितो होला आबै मुंगा सुका बाके का ambong udeki de use ICU deki munga latum ka kena ron tong kopi ambong mama moro man tong kopi ka ikan kanji omong ne no kata kare je ani gaini tigaram sabapati ikan oh ambo maidas dema jong no kata kare je maka han madesha ikan इसे देशा नाने मगा ए उसे खाते को खिकान मगा घास भी खाते और अन्याय दे माते को आये को मायना चल जुड़ गेशी का इकान तो सुन के फाम फाम अब दूसरा का थोड़ी इकान तेल को का निम्मे तेल को भुरो अब चीज़ बदल जगह तेल भुरो इकान तेल चाते पी खीर पी इकान आये kan de kan kamai do ko अब मुंगा दे का मन खिम्पा तो सुम हैन तिरे छ मात्र त्यही बिना हैन इकान बुलकी साथ दिथे हैन म त मामा त्यस्तो तो कालो को सिंगान सरीको कहिले पनि नरो फेरि मुंगो जी दिदुङ र सङ बुलकी अरो मनमा दुबेस बेका पर साइ दुबेस हुन्छ न ते सुन पानी म अची नकली वा मत तु को orang nak kali bang mana dia kau di dum dah seorang nak kali kita pergi yoga hotel tu pi jam mengalu pi ali kanci desan jalo tu ayo dabai ya abu ji sama mungkin seorang dah sampai sorry deh ambo macam kokor coba kat kerja aci ngambil je tu mana gitu tu kan फेरि मुंगा दो बेड ने तो का हमने कई बीमारी तो नेमी का दूसरी का इकान थी आदो मुंगा ना ने कौन को कौन सो मुंगा परान छूटने बेला macam mulai ना पाको ये क्या बाहर खाता ना भानो ने शिवर कीजी दवा को मैं बोल दवा भानो ने मेरे छूट गया इका दवा सही तो खाली डॉक्टर दवा दाची मरो मशेरे छक्का जुवानी मुंगा फेरा बीमारी खोपचा वो तो कमी देवी धर्मती को रहेछ ठीक है 16 रात पुण्य को दिन आमाको परान छुटी अनि कति धर्मती रहेछ मान्छे त किनभने औँसीमा ओ त्यस्तो धेरै हुन्छ अरे यो 16 रात पूर्णिमा चाहिँ सबै उजेलो अब हैन हुनु त पूर्णिमा त कस्तो राम्रो हुन्छ कति धर्मती रहेछ हिजो नै त्यति राम्रो हाँसे दिदी बहिनी हाँस्दै बोल्यो सबै हाँसायो दिदी बहिनी हाँसायो कास्टाको खोलम घेसी खाने घेछ नि हाँसायो दिदी बहिनीले कस्तो राम्रो रमाइलो रहेछ गोबाला यत्तिकै के बा कति धर्मती रहेछ जे पायो यत्तिकै भयो अनि तुवा नि छङमै अब है हैन भने जस्तो आमाले भने उस्तै कस्तो बुढेको त लु हामीलाई त्यसरी पुग्दैन त पुग्दैन होला जस्तो लाग्छ भने सोचेको जस्तो हैन अनि म भन्छु कि ए बाबा रे हाम्रो साइली त साँच्चै नै जस्तो उनले मनमा सोचेको थियो हैन उनले जस्तो मनमा सोचेको थियो उस्तै थियो Nana musanya orang nak suami, orang itu tu, orang mungkin
Dokusio Khatolo mina ka munga to. Doai puri ne so shonibar ta purup ta. Mok lo jo abo mok so ko mu dekai. Abo ambong ni abo oro uta oro ko lo ni mata. Ena pika mando to. Deus amatai ada sama kai sapanam देखिन अब हेप्न अब माया गरेको देखिन्छ न तर त्यस्तो अब मुको गेल आफूसँग ओ त नसानी भइ छ भने म त आदन न ओरे चिज मे मोइनी Tuanya sama jaga sampai gimana kita apa denda Panji komunikasi dengan ai ma dulu ani ke kadang ko rame chimchi kanchi wa bera duna ko chi mai ka tu ngomi pore ora ui mo ko be ai ma ba chi siu ka to o ji chai an chu be quay tua ra ta này chi ka on de ti len cham nai ma ka mom chi ba chi ka to lo kom ne so ko khari no kanchi ai ma du ron ka ba ka to kanchi amin sare munga hawai lo ko ne bha ti yo lo se munga sa ti ji munga mi si to na ter na me mo se ra khoi ye ki Deus ana cha ne aru jo ta munga tom na phala ni ko ro the munga tom na te tim ko ka sa ma oh ni semua masalahnya हैन kalau this राम्रो मनको दालमा त्यही भनौँ न हैन होइन आज आमा